नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म नागरिक चेतना र नागरिक शिक्षाको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। के त नागरिक चेतना र शिक्षा भन्ने कुरा भन्दाखेरि चाहिँ यसलाई सेम जस्तो पनि लाग्छ, फरक जस्तो पनि लाग्छ, होइन? तर नागरिक शिक्षा र नागरिक चेतना भनेको चाहिँ के हो त भन्ने कुरा हामीले पहिला यहाँ परिभाषामा दिएका कुरा विषयवस्तुहरूबाट बुझ्छौँ, र त्यसपछिबाट यो यसबिचमा के भिन्नता अथवा फरक वा सेम रहेछ अथवा एउटै कुरा रहेछ भन्ने कुरा बुझ्छौँ है त। अब कुनै पनि देशको राजनीतिक तथा कानुनी अधिकार प्राप्त भएको व्यक्ति वा प्राप्त गर्न योग्य व्यक्ति नै नागरिक हो भनेर मैले पहिला सुरुमा नागरिक चेतना र शिक्षा को बारेमा भन्नुभन्दा अगाडि यहाँलाई नागरिकको बारेमा भने के भनेको छ भने देशको राजनीतिक तथा कानुनी अधिकार प्राप्त भएको व्यक्ति भनेर भनेको छ कि। कानुनी अधिकार त देशभन्दा बाहिरको व्यक्तिले पनि प्राप्त गर्न सक्छ, जसलाई हामीले अनागरिक अथवा नागरिक होइन भन्छौँ, होइन अर्को देशको नागरिक भन्छौँ, उसले पनि कानुनी अधिकार त मजाले प्राप्त गरेको हुन्छ, केही विशेष अधिकार बाहेक, होइन? सबै अधिकारहरू उसले प्राप्त गर्न सकेको अवस्था हुन्छ, तर राजनीतिक अधिकार जुसुकैले प्राप्त गर्दैन। राजनीतिक अधिकार प्राप्त गर्नको लागि चाहिँ देशको नागरिकै हुनु आवश्यक छ कि। त्यही भएर के फरक हो त भन्दा नागरिक र अन्य देशका नागरिकहरूमा भन्दाखेरि, नागरिकहरूलाई चाहिँ राजनीतिक अधिकार पनि पूर्ण रूपमा प्राप्त गराउनेहरू स्वतन्त्र हुन्छन्। जसको उदाहरणको लागि हामीले के बुझ्न सक्छौँ भने, संविधानकोमा भएको चाहिँ जुन नागरिकता सम्बन्धी हक छ नि, त्यसमा गएर बुझ्दाखेरि पनि थाहा हुन्छ कि हामीले चाहिँ एनआरएनहरूलाई, जो बाहिर बस्ने नेपालीहरू छन् उनीहरूलाई चाहिँ राजनीतिक अधिकार कति दिएका छौँ भन्ने कुरा तपाईँहरूले त्यहाँ हेर्नुहोस् है एकपल्ट। राजनीतिक अधिकार के कति दिएको छौँ हामीले, होइन? र अन्य अधिकारहरू कति दिएका छौँ भन्ने कुरा त्यहाँबाट हेरेर प्रष्ट हुनुहोला, अनि त्यसबाट थाहा पाउनुहुन्छ कि तपाईँहरूले राजनीतिक अधिकार चाहिँ नागरिकले मात्र प्राप्त गर्ने हो, अन्य देशको व्यक्तिको हकमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ। अब चेतना भनेको के हो त, नागरिक चेतना भनेको भन्दाखेरि चाहिँ नागरिकहरूमा जागृत आर्थिक, सामाजिक एवं राजनीतिक सचेतना नै नागरिक चेतना हो। अर्थ यहाँ नागरिकलाई मैले अर्थसँग, सामाजिक र राजनीतिक सचेतनासँग जोडेँ, तर आर्थिक र सामाजिक भनेको चाहिँ लगभग सबै व्यक्तिहरू हुन्छन् है। हाम्रो बुवा अथवा आमाहरूले अथवा हाम्रो काका अथवा ठुलाबाहरू अथवा भनौँ न गाउँका जोसुकैले पनि हामी सबैका बुवाहरू अथवा आमाहरू चाहिँ आर्थिक र सामाजिक रूपमा हामी के छौँ भन्दा सक्षम छौँ, धेरै कुराहरू जान्दछौँ, होइन? तर हामी राजनीतिक सचेतना भएन, कानुनी सचेतना भएन भने त्यहाँ के हुन्छ भन्दा हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ कि। आर्थिक रूपमा मात्र सबल भएर भएन, आर्थिक उपार्जन गरिराखेका हुन्छौँ, होइन? सामाजिक रूपमा पनि हामी एकदम चुस्त दुरुस्त हुन्छौँ। समाजमा रहेका मानिसहरूसँग के कसरी हाम्रो सम्बन्ध निभाउनुपर्छ, के कसरी सामाजिक कार्यहरूमा सहभागी हुनुपर्छ, अथवा भनौँ समाजलाई चाहिँ कुन संरचनामा राख्यो भने चाहिँ एउटा समाजमा चल्न सकिन्छ भन्ने कुरामा उहाँहरू एकदम के हुनुहुन्छ भन्दा पोख्त हुनुहुन्छ, अथवा उहाँहरू चाहिँ एकदम हामीभन्दा धेरै अगाडि हुनुहुन्छ, हामी यो कुराहरूमा चाहिँ अगाडि छैनौँ हुन आवश्यक भन्ने चाहिँ फेरि छ है। तर कस्तो भने राजनीतिक सचेतना उहाँहरूमा छैन नि त, त्यसै गरी कानुनी सचेतना पनि छैन कि, उहाँहरू केही जान्नु नै हुन्न। जस्तो आफ्नो हक तथा अधिकारहरू हनन भएको खण्डमा चाहिँ कहाँ गएर, कुन निकायमा गएर भन्ने, अथवा कुन कानुनको दफा टेकेर चाहिँ हामीले उपचार माग्न सक्छौँ, होइन? कानुनी उपचारहरू माग्न सक्छौँ भन्ने कुरा उहाँहरूलाई चाहिँ त्यो कुरा थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, व्यक्ति चाहिँ आफ्नो हक अधिकार लिनबाट चाहिँ सधैँ वञ्चित भइराखेको अवस्था छ। तर त्यस्तो भयो भने त्यो चाहिँ नागरिक चेतना भएन भन्न खोजेको, त्यो सबै कुराहरू भएमा मात्र नागरिक चेतना हुन्छ। त्यसैले चाहिँ व्यक्तिलाई चाहिँ नागरिकलाई चाहिँ चेतनशील बनाउनको लागि चाहिँ यी विभिन्न किसिमका अधिकारहरूबाट चाहिँ उसलाई के गर्न जरुरी छ त भन्दा एकदम अपडेट गराउन जरुरी छ, अथवा उसलाई चाहिँ चेतनशील अथवा जान्ने बनाउन जरुरी छ है। त्यो चाहिँ नागरिक चेतना हो। राष्ट्रको हित प्रवर्धनका खातिर नागरिकका कर्तव्य, अधिकार र जिम्मेवारीहरूको यसले चाहिँ बोध गराउँछ कि। राष्ट्रको हित चाहिँ प्रवर्धन गर्नको लागि, राष्ट्रलाई अझ माथि गर्नको लागि, राष्ट्रलाई अथवा चाहिँ एउटा कन्ट्रिब्युसन दिनका लागि, होइन, नागरिकहरूलाई चाहिँ दिउँ दिउँ बनाउनको लागि चाहिँ नागरिक कर्तव्य, अधिकार र जिम्मेवारीको चाहिँ बोध गराउँछ यसले। त्यसै गरी नागरिक चेतनाले चाहिँ सबै समाजको निर्माण गराउँछ, यसले चाहिँ एकदम सबै समाजको निर्माण गराउँछ। जस्तै अब नागरिक चेतना हामीमा के कति कम छ भन्ने कुरालाई हामीले यसरी पनि बुझ्न सक्छौँ। जस्तो हामीमा चाहिँ अब कोही पनि बिहे गरिसकेपछि केटा र केटीको बिचमा हुने सामान्य मनमुटावहरू नै अथवा भनाभनहरू नै यसले चाहिँ ठुलो रूप लिन्छ कि। त्यो भनेको कस्तो भने, दुवैतिरबाट आरोप प्रत्यारोप भइसकेपछि कुरा डिभोर्ससम्मको पुग्छ भने हामी चाहिँ डिभोर्स गर्न चाहँदैनौँ, नम्बर एक कुरा। दोस्रो कुरा, यदि चाहन्छौँ भने पनि सम्पत्ति, बिना सम्पत्ति अथवा बिना अधिकार उसलाई अलग्याउन चाहन्छौँ,
है दोस्रो कुरा र तेस्रो कुरा भनेको के छ भने त्यो आफ्टर डिभोर्स उसले के गर्नुपर्छ भने बाटामा एउटाले अर्को पछिलाई भेटायो भने ढुङ्गाले हान्नुपर्ने अवस्था हान्ने अवस्था नै आउँछ उसले हिर्काउँछ नै कि नेपाली समाज त्यस्तो छ भने अनि ल त्यति ढुङ्गाले नहाने पनि एउटाले अर्कापट्टि फर्केर हेर्दैन बोल्दा पनि बोल्दैन मन मुन्टो बटालेर हिँड्छ भने यही कुरा चाहिँ विकसित राष्ट्रहरूले चाहिँ कसरी लिएका छन् त विकसित राष्ट्रहरूले कसरी लिएका छन् त भन्दा उनीहरू मन मिल्छ बिहे गर्छन् मन मिल्दैन उनीहरू सेपरेट हुन्छन् तर कस्तो हुन्छ भने छोराछोरीको दायित्व समान रूपमा इक्वल रूपमा उनीहरूले लिएका हुन्छन् र आफ्नो आफ्नो हिसाबले उनीहरू जिन्दगी अगाडि बढाउँछौँ र पछि भेट्दाखेरि पनि उनीहरू बच्चाको लागि भनेर समझदारीपूर्वक अगाडि बढिरहेका नै हुन्छन् होइन त्यहाँ नबोल्ने भन्ने त कुरा नै आउँदैन त्यस्तो भने यसैबाट थाहा हुन्छ कि हामीले नागरिक चेतना कति छ हामीमा कुन लेभलमा छ भन्ने कुरो थाहा हुन्छ जस्तो राजनीतिक कुराहरूमा पनि त्यही नै हो होइन अब राजनीतिक पक्षबाट हेर्दाखेरि पनि जस्तो कुनै पनि कुराहरू अलिकति नराम्रो भयो अथवा अलिकति थोरै एउटा कुनै स्क्यान्डलहरू आयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ नैतिकताको आधारमा राजनीतिमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ राजीनामा दिन्छन् होइन तर हाम्रोमा चाहिँ अब यस्तो विभिन्न किसिमको कस्तो भने आरोप प्रत्यारोप लाग्दाखेरि पनि होइन भ्रष्टाचारको आरोप हुनु अथवा तस्करको आरोप हुनु यस्तो लाग्दाखेरि पनि राजनीतिक नेतृत्वले त्यो जिम्मा नै लिँदैन त्यो जिम्मा नै लिँदैन होइन भन्छ एउटाले अर्कोलाई देखाउँछ अर्कोले अर्कोलाई देखाउँछ उनीहरूको त त्यो नैतिकताका आधारमा त पछ्याउने त कुरै छैन क्या हामीमा भनेपछि हामीमा त्यस्तो छ एउटा टप लेभलमै त्यस्तो छ भने हामी नागरिकहरूको अवस्थाको चेतनाको स्तर कस्तो छ भन्ने कुरा चाहिँ यहीँबाट पनि थाहा पाइन्छ कि त्यही यसै कारणले गर्दाखेरि त्यही ल्याक भएको कारणले गर्दाखेरि चाहिँ नागरिक चेतना भन्ने कुरा चाहिँ यहाँ आएको हो र यो दिनुपर्छ यसले चाहिँ के गर्छ त भन्दा सभ्य समाजको निर्माण गराउँछ अब नागरिक चेतनशील हुनको लागि चाहिँ फेरि के हुनुपर्छ त भन्दा नागरिक शिक्षा हुन आवश्यक छ होइन त्यही भएर यो टपिकमा चाहिँ नागरिक चेतना र शिक्षा भनेर जोडेको हो क्या र अब यसले चाहिँ नागरिक चेतनाले के हो त भन्दा नागरिकहरूलाई आफ्नो अधिकार र कर्तव्यको प्रयोग गर्न सिकाउँछ आफ्नो अधिकार मात्र होइन माग्ने मात्र होइन आफ्नो कर्तव्य पनि के हो त्यो कुरा पनि बुझ्नुपर्छ है भनेर भन्न चाहिँ यसले सिकाउँछ अब चेतना मान्छेमा कसरी आउँछ त भन्दा शिक्षाबाटै आउने हो नि त शिक्षा भनेको औपचारिक अथवा अनौपचारिक माध्यमबाट जुनसुकै माध्यमबाट पनि हामीले लिन सक्ने भयो त्यहाँबाट आउँछ र यो शिक्षाबाट चाहिँ के हुन्छ त भन्दाखेरि नागरिकमा जागरण हुन्छ सबलीकरण हुन्छ र परिष्करणको अभियान हो यो चाहिँ शिक्षा भनेको अनि एक कुनै पनि व्यक्तिलाई असल नागरिक बनाउन प्रदान गरिने शिक्षा नै के हो भन्दा नागरिक शिक्षा सार्वजनिक सरोकारका विषयमा मत तथा विकल्पहरूको निर्माण गर्ने कुनै पनि सार्वजनिक सरोकारका विषयहरूमा केही काम गर्नु पऱ्यो भने पहिला सुरुमा के हुन्छ भन्दाखेरि मतहरू चाहिँ क्या मत बटुल्ने काम हुन्छ होइन मत बटुल्ने काम हुन्छ गर्ने कि नगर्ने भने अब गर्ने भनेर बहुमतले पारित भइसकेपछि अब त्यसमा विकल्पहरूको निर्माण गरिन्छ र ती विकल्पहरूको मूल्याङ्कन गर्न सक्ने ती विकल्पहरूकोलाई चाहिँ विकल्प तथा मतहरू चाहिँ लागू गराउन सक्ने क्षमता र तत्परताको विकास गर्ने शिक्षा नै के हो त भन्दा नागरिक शिक्षा हो भने नागरिकलाई चाहिँ राज्यप्रति जिम्मेवार र उत्तरदायी बनाउने उद्देश्यले प्रदान गरिने शिक्षा नै नागरिक शिक्षा हो अथवा त्यसलाई नागरिक शिक्षा भनिन्छ भने नागरिक शिक्षाको माध्यमबाट नागरिकलाई कर्तव्य तथा दायित्वप्रति संवेदनशील र जवाफदेही बनाउन सकिन्छ भने व्यक्तिलाई चाहिँ व्यक्तिगत वा सार्वजनिक चासोको विषयमा राज्य प्रणाली सरकारी कार्य प्रक्रिया लगायतमा चाहिँ प्राप्त शिक्षा नै नागरिक शिक्षा अथवा चेतना हो भनेर पनि बुझ्न अथवा बुझाउन सकिन्छ यसरी अब अन्तिममा यहाँ भनेको कुरालाई के गरी बुझ्नुभयो यहाँले भन्दाखेरि मैले यसरी भने व्यक्तिलाई व्यक्तिगत सार्वजनिक चासोको विषयमा राज्य प्रणाली सरकारी कार्य प्रक्रिया लगायतमा प्राप्त शिक्षा नै नागरिक शिक्षा अथवा चेतना हो भने नि शिक्षा र चेतना भनेर दुईवटा कुरालाई फरक रूपमा दिएको छ चेतना र नागरिक शिक्षा भनेर यो च्याप्टरमा तर वास्तवमा त्यो दुईवटा भनेको चाहिँ दुईवटा भनेर फरक छुट्याउनु भनेर त सोध्दैन तर उसले फरक हिसाबमा सोध्यो भने हामीले फरक हिसाबले देख्ने त्यो लेखिदिने होइन मैले माथि नै यहाँ पोइन्टहरू दिइसकेको छु यसरी तपाईँहरूले छुट्याएर लेख्न सक्नुहुन्छ यो चेतना हो यो शिक्षा हो भनेर होइन तर भने तापनि तर यो भनेको दुईवटा एउटै कुरा हो यो भनेको अन्तर सम्बन्धित कुरा हो एक सिक्काका दुई पाटा जस्तो हो कि एउटै मात्र हुँदैन नाममा व्यक्तिलाई चाहिँ शिक्षित बनाउन नागरिक चेतनशील बनाउनको लागि शिक्षाको आवश्यक पर्छ होइन त्यही भएर यो एउटै कुरा हो यसलाई चाहिँ नझुकिनु होला यो धेरै ठुलो भास्ट डिफ्रेन्सेसमा केही पनि छैन होइन मात्रै यो हो कि इक्जाममा चाहिँ तपाईँको नागरिक शिक्षाको माध्यमबाट यस्तो गर्यो भने के हुन्छ अथवा नागरिक चेतना कसरी अभिवृद्धि गर्न सकिन्छ भन्यो भने तपाईँले नागरिक चेतना यसरी अभिवृद्धि गर्न सकिन्छ भनेर लेख्नुहोस् अथवा नागरिक शिक्षा कसरी अभिवृद्धि गर्न सकिन्छ अथवा नागरिक शिक्षाको बारेमा केही सोध्यो भने तपाईँले नागरिक शिक्षा भन्नुहोस् होइन तर यो दुइटाको बिचमा फरक छुट्याउन तपाईँहरूलाई सोध्दैन
होइन यिनीहरू अन्तर सम्बन्धित विषय हुन्, यिनीहरूलाई फरक रूपमा दिएको हो मात्रै यो एउटै कुरा हो है अन्तिममा गरेर। त्यही भएर मैले यहाँनिर यो एउटै कमन पोइन्टमा गरिदिएको छु होइन, अनि त्यसपछिबाट अब यसलाई एउटै कमन पोइन्टमा गरिदिएको छु र यो दुवै भनेका एकै हुन् के। र अनि तलका कुराहरूमा पनि जस्तो अब नागरिक चेतना, शिक्षाका आयामहरू अथवा पक्षहरू भन्ने कुरालाई पनि मैले एकै ठाउँमा राखिदिएको छु। यो एउटै हुन्छ क्या, यसको मात्रै परिभाषा केही डिफ्रेन्ट हो होइन, डिफ्रेन्स हो। यो पनि कस्तो हो भने नागरिक चेतना र शिक्षा भनेको शिक्षाको माध्यमबाट व्यक्ति चेतनशील हुने हो कि भनेर यसरी जोडेर तपाईँहरूले लिङ्क गरेर लेख्न सक्नुहुन्छ है। अनि त्यसपछिबाट अब के हो त भन्दा नागरिक चेतनाको लागि अथवा शिक्षाका आयामहरू अथवा पक्षहरू के हुन् त भन्दा राजनीतिक आयाम हो अथवा राजनीतिक शिक्षा हो, नैतिक आयाम हो। राजनीतिक आयाम भनेको कस्तो भने राजनीतिक अब जस्तो अहिले हाम्रो देशमा भइरहेको छ नि झै झगडा, एक राजनीतिक दलले अर्को राजनीतिक दललाई दोषारोपण गर्ने प्रवृत्ति, एउटाले अर्कोलाई खुल्याइदिने प्रवृत्ति, एक पक्षले सुराखी दिएर एउटा सरकारमा एक पक्ष सरकारमा जान्छ, अर्को पक्षले त्यसको कमी कमजोरी खोजिराखेको हुन्छ, अनि त्यसपछिबाट सत्ता बाहिर भएको पक्षले चाहिँ त्यसको सत्तामा जाने पछिको कमी कमजोरी खोजिराखेको हुन्छ, अनि त्यसपछिबाट जब उसले पनि मौका पाउँछ नि त्यो विपक्षले, अनि त्यो सत्तामा पुगेकोलाई खुल्याउँछ, जब सत्तामा पुगेकोले चाहिँ अर्को विपक्षीलाई जब भेटाउँछ नि त्यसपछि त्यसले पनि त्यसलाई सिद्ध्याउँछ कि एउटाले अर्कोलाई चाहिँ कसरी हुन्छ तल देखाउने, आफू माथि उठ्ने, चाहिने नचाहिने कुराहरू बोल्ने, दोषारोपण गर्ने प्रवृत्ति छ क्या यो हाम्रो राजनीतिमा। यो होइन, त्यो त्यस्तो होइन। आफ्नो गरेको कुराहरू त्यहाँ गएर कुनै पनि एउटा मञ्चमा भाषण गर्दाखेरि फलानाले यस्तो गर्यो, त्यो पार्टीकोले त्यसो गर्यो, उसले यसो गर्यो, मैले चाहिँ यति यति राम्रो काम गरेँ भनेर किन भन्नु पऱ्यो, अर्कालाई दोष किन लाउनु पऱ्यो, देखाउनु पऱ्यो किन, अर्कालाई औँला किन उठाउनु पऱ्यो, मात्रै मैले यस्तो यस्तो काम गरेँ अब हामी यो काम गर्छौँ भनेर भन्दा भइगयो त। योमा हामीमा यो छैन है, अनि त्यो छैन। त्यो भनेको चाहिँ कस्तो भने यो भनेको चाहिँ राजनीतिक शिक्षाको कमी हो क्या हामीमा, अथवा राजनीतिक चेतनाको कमी हो, त्यसले गर्दा यस्तो भएको हो। अनि जनस्तरमा पनि त्यस्तै छ कि, एउटा जनता अर्को मारामार गरेर जुत्छन्, भोलि फेरि पार्टी नेतृत्व चाहिँ एउटा नेतृत्व चाहिँ अर्को नेतृत्वसँग मिल्न पुग्छ, फेरि तिनीहरूको के भन्छन् भने एउटा मिल्छन् होइन, अनि पार्टी प्रवेश गऱ्यौँ भन्छन्, के भन्छन् फेरि त्यो जनता चाहिँ कता जाने होला। हो त्यही भएर यस्तो ढुलमुले नीति पनि हुनु हुँदैन, राष्ट्रको हितको लागि मिलेर काम गर्नुपर्छ, जनताको हितको लागि, राष्ट्रको हितको लागि मिल्न सकिन्छ एजेन्डाहरूमा। तर पुरै अब कस्तो भनेदेखि कहिले मारामार गर्ने फुट्या छ, कहिले जुट्या छ, यो संस्कार हामीमा भएन। हामीमा यो चाहिँ राजनीतिक चेतनाको कमीले हो कि, त्यही भएर यो भन्न खोजेको है। अब यसको लागि चाहिँ शिक्षाका आयाम अथवा पक्षहरू भनेको छ, यो चाहिँ एकदम क्लियर हुनुपर्छ होइन। नैतिक आयाम भनेको व्यक्ति चाहिँ नैतिक रूपमा पनि के हुनुपर्छ त भन्दाखेरि, अब नैतिक रूपमा पनि एउटा नैतिकवान भन्नुपर्छ भन्न खोजेको, बेमान हुनु हुँदैन। सामाजिक आयामहरू भनेको चाहिँ अब समाजमा रहेका व्यक्तिहरू चाहिँ मिल्नुपर्छ, अथवा शिक्षा पनि भन्न सक्छौँ यसलाई, आयामलाई सामाजिक आयाम अथवा सामाजिक शिक्षा, मेलमिलाप गरेर बस्नुपर्छ समाजमा, झैझगडाहरू गर्नु हुँदैन। व्यक्तित्व विकासका आयामहरू पनि छ, जस्तो तालिम सिपहरूको माध्यमबाट चाहिँ हामीले आफूले आफूलाई तिखार्ने होइन, अब इन्टरनेटको जमाना छ, हामीले विभिन्न किसिमका राम्रा राम्रा समाचारहरू अथवा सब चेतनशील कुराहरू चाहिँ हामी खोजेर पढ्न सक्छौँ, त्यसले हाम्रो व्यक्तित्वमा विकास ल्याउँछ भने विकासका आयामहरूका माध्यमबाट पनि नागरिक चेतना अथवा चाहिँ शिक्षा हामीले प्राप्त गर्न सक्छौँ भन्न खोजेको है। हो अब नेपालमा चाहिँ नागरिक चेतना अथवा शिक्षाको विकास चाहिँ कहिलेबाट भयो त भन्दाखेरि, 2007 सालभन्दा अगाडि चाहिँ सुसुप्त अवस्थामा नागरिक चेतना रहेको थियो अथवा नागरिक शिक्षा रहेको थियो कि, चेतना एकदम सुसुप्त अवस्थामा रहेको थियो। अनि 2007 साल, अब हेर्नुहोस् है कसरी यहाँ जोडिन्छ भने नि, चेतना भन्ने कुरामाथि आयो होइन, मैले यो एउटा दुइटालाई एउटै मानेर लेखेको छु भनेको छु, यो एकदम अन्तर सम्बन्धित हुन्छ, त्यो तपाईँहरूले पनि मनन गर्नुहोस् है। 2007 सालभन्दा अगाडि सुसुप्त अवस्थामा नागरिक चेतना रहेको थियो है, अनि 2007 सालसम्म नेपालको साक्षरता 2% मात्र रहेको थियो। अब यहाँ शिक्षाको कुरा आयो कि आएन, आयो नि होइन। अनि रेडियो नेपालको स्थापना 2007 साल चैत 20 गते ले चाहिँ चेतना प्रवर्धनमा योगदान गरेको थियो कि, चेतना प्रवर्धन रेडियो नेपालको स्थापना भयो, अब समाचारहरू भन्थ्यो होला होइन, अनि के ज्ञानवर्धक कुराहरू गर्थ्यो होला, त्यसले के गर्यो भन्दा नागरिकको चेतनामा प्रवर्धन गर्यो नि त, त्यो रेडियोबाट दिने त शिक्षा हो नि त होइन, ती जे पनि समाचारहरू छन् जे पनि सूचनाहरू छन् त्यसले त शिक्षा हुन्, तिनीहरूले के गर्छन् भन्दा मान्छेको चेतनामा प्रवर्धन गर्छन्, योगदान गर्यो। समय सापेक्ष पत्र पत्रिका टेलिभिजन र राजनीतिक दलको क्रियाकलापले नागरिक चेतना शिक्षामा बढोत्तरी भएको पाइन्छ, त्यसले चाहिँ बढोत्तरी गर्दै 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 ल्यायो क्या। अनि 2012 नागरिक ऐन जारी गरी तथा 2015 संसदीय निर्वाचनले जनसहभागिता प्रवर्धन गरेको थियो। त्यसै गरी 2046 जनआन्दोलन तथा नेपाल अधिराज्यको संविधान 2047 छापाखाना तथा पत्र पत्रिका सम्बन्धी हक, सूचनाको हक लगायतका हकहरूको व्यवस्था गरेको थियो।
भने अब 2062-63 जनआन्दोलन र नेपाल अधिराज्यको संविधान 2063ले नागरिक चेतनालाई फराकिलो र बृहत् तुल्याएको छ। त्यसपछि गएर नागरिक एकदम चेतनशील भइहाल्यो नि, एकदम आन्दोलन गरेर तिखारिएका भए होइन, अनि अब आफ्नो हक अधिकारको बारेमा पुरै जान्ने सुन्ने भए, अनि त आफ्नो हक अधिकारको लागि त लड्ने भए, न्यायपालिकामा धाउने भए, होइन, कानुनको शासन लागु गराउन खोज्ने भए, भने कानुन उल्लङ्घन गर्ने पनि त्यत्तिकै भेटिए। त्यो चाहिँ नागरिक शिक्षा अथवा चेतनामा पर्दैन, त्यो चाहिँ नागरिक शिक्षा अथवा चेतनाको कमीको कारणले भएको है, यसरी बुझौँ। र 2072 असोज 3 जारी वर्तमान संविधानले बृहत्तर मौलिक हक तथा नागरिकका कर्तव्यहरूको समेत व्यवस्था गरेको छ आदि भनेर लेखेको छ मैले। अब यसमा संविधानमा चाहिँ सोध्छ नि, संविधान तपाईँहरूले पढ्नु होला, संविधानमा भएका व्यवस्थाहरू मैले केही इन्डिकेट गरिदिएको छु यहाँ। जस्तो चाहिँ संविधानमा भएका व्यवस्थाहरू चाहिँ के छन् त भन्दा, बृहत्तर मौलिक हकहरूको व्यवस्था गरिएको छ। यो हकहरूको व्यवस्था किन गरिएको भन्दाखेरि नागरिक सचेतना नागरिक शिक्षाका लागि नै हो, जसमा चाहिँ धारा 19 सञ्चारको हक छ। सञ्चारबाट त हामीले धेरै कुरा मिडियाबाट पत्र पत्रिकाहरू सबै पढ्ने भयो नि त होइन, टेलिभिजनहरू हात हातमा बोक्ने मोबाइलहरू सबै भयो। त्यो सञ्चारको हकबाट चाहिँ हामीमा के हुन्छ त भन्दा नागरिक चेतना वृद्धि अभिवृद्धि हुन्छ नि त होइन शिक्षाबाट। अनि 27 सूचनाको हकको पनि व्यवस्था गरिएको छ। अब आफूले अझै चाहिएको सूचनाहरू माग्न पाउने हक गरेको छ भने, त्यसै गरी धारा 31 शिक्षा सम्बन्धी हक कि पढाइ पनि हुनुपर्छ, पढ्नलाई चाहिँ फ्री पनि छ मास्टर लेभलसम्म अपाङ्गलाई, अनि विपन्नलाई के भनेको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई मौलिक हकहरूलाई चाहिँ पानी बनाएर रोक्नु होला। यी मौलिक हकका बुँदाहरू चाहिँ जस्तो समानताको हकदेखि लिएर अब आरक्षणका कुराहरू कहाँ कहाँ के छन्, यी कुराहरूलाई टक्क टक्क तपाईँहरूले टुच्चो टुच्चो हान्न मिल्छ है। त्यही भएर संविधान चाहिँ एकदम पानी बनाउनुहोस्। त्यसै गरी धारा 32 भाषा तथा संस्कृतिको हकको कुरा गरेको छ होइन। भाषा तथा संस्कृतिले पनि एकअर्कामा आदान प्रदान गरेर नागरिक चेतना नागरिक शिक्षाको प्रवर्धन हुन्छ होइन, एकले अर्कोलाई चाहिँ सम्मान गर्छ भाषा संस्कृतिहरूलाई भन्न खोजेको हो। र धारा 48 चाहिँ 4 नागरिक कर्तव्यको व्यवस्था पनि गरेको छ है। नागरिक कर्तव्य पनि हुनुपर्छ चेतनामा, लिने मात्र होइन दिने पनि व्यवस्था गर्नु पऱ्यो, त्यो पनि खालको मेन्टालिटी तयार गर्नु पऱ्यो मान्छेमा, नागरिकहरूमा। त्यही भएर नागरिक कर्तव्यको व्यवस्था पहिलोपटक गरेको छ धारा 48 4 छन् है। अनि नागरिक शिक्षा र चेतनाको विकास अग्रसर र अग्रगामी रहेको छ है। अब अहिले चाहिँ हात हातमा मोबाइल, बाँझो खेतहरू छोडेर मान्छेहरू थोरै थोरै टुक्री जमिनमा घर बनाएर बस्न थाले। अनि हात हातमा मोबाइल छ, घर घरमा नेट इन्टरनेट जोडेका छन्, विदेशतिर पनि फोन गर्छन्, अनि नेटमा खोजेको कुराहरू सबै पाइ नै हाल्छ। त्यसले गर्दा मान्छेको चेतनाको स्तर चाहिँ होइन त्यो कुराहरूले गर्दा चाहिँ एकदम अगाडि बढेको छ, अनि अहिले चाहिँ अग्रगामी र अग्रसर भएको छ क्या। चेतनामा चाहिँ एकदम हामी अगाडि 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 बढिरहेका छौँ भन्न खोजेको। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया जनाउनु होला, र भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोस् होला है। त हस् त, धन्यवाद।